Hello everyone, welcome back to my channel. स्क्रिनमा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटकमा यस्तो टाइपको भिडियोहरू एकदमै ट्रेन्डिङमा रहेको छ। सो आज म हजुरहरूलाई यस्तो टाइपको भिडियो कसरी बनाउने सम्पूर्ण जानकारी लिएर आइरहेको छु। सो भिडियोलाई बीचमा स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। सो फर्स्टमा हजुरहरूले प्ले स्टोरमा गएर मिभो एपलाई इन्स्टल गर्नुपर्ने हुन्छ। सो मैले चाहिँ यो एपलाई अलरेडी नै इन्स्टल गरिसकेको छु। सो मैले चाहिँ इन्स्टल गरिनँ। सो हजुरहरूले चाहिँ प्ले स्टोरमा गएर इन्स्टल गर्नु होला। सो अब भिडियो बनाउनको लागि फर्स्टमा हामीले आफ्नो मिभो एपलाई ओपन गर्ने। सो यसरी ओपन गरिसकेपछि यस्तो टाइपको इन्टरफेस आउँछ। सो यहाँनिर चाहिँ हामीले थोरै वेट गर्नुपर्ने हुन्छ। सो यसरी ओपन भइसकेपछि हजुरहरूले यहाँनिर थुप्रै क्यारेक्टरहरू देख्न सक्नुहुन्छ। सो हजुरहरूले तलपट्टि स्क्रल डाउन गर्दै जानुभयो भने यहाँनिर थुप्रै क्यारेक्टरहरू रहेको छ। सो त्यस्तै गरेर माथिपट्टि टपमा पनि डिफ्रेन्ट क्याटेगोरीमा क्यारेक्टरहरू रहेको छ। सो त्यस्तै गरेर यहाँनिर न्यू, फनी फेस, सारी, त्यसै गरेर मुभी, एटिट्युड म्यान, म्याजिक चेन्ज, ह्यान्डसम गाई र यहाँनिर थुप्रै क्याटेगोरीमा क्यारेक्टरहरू रहेको छ। सो हजुरहरूले यसरी स्क्रल गर्दै हेर्न सक्नुहुनेछ। सो अहिले चाहिँ टिकटकमा म्याजिक चेन्जवाला भिडियो एकदमै ट्रेन्डिङमा रहेको छ। सो हजुरहरूलाई म आज त्यस्तो टाइपको भिडियो कसरी बनाउने सो बारेमा जानकारी दिन गइरहेको छु। सो त्यसको लागि चाहिँ हामीले अगाडि पट्टि स्क्रल गर्ने। सो यसरी स्क्रल गरिसकेपछि यहाँनिर म्याजिक चेन्ज भन्ने अप्सन रहेको छ। सो हजुरहरूले यहाँनिर तलपट्टि स्क्रल डाउन गर्नुभयो भने यहाँनिर थुप्रै क्यारेक्टरहरू देख्न सक्नुहुन्छ। सो हजुरहरूले आफूलाई मनपर्ने जुनसुकै क्यारेक्टरमा पनि आफ्नो फोटोलाई सिलेक्ट गरेर यहाँनिर भिडियो बनाउन सक्नुहुनेछ। सो मैले चाहिँ यसलाई चुज गरेँ। सो यसरी चुज गरिसकेपछि यहाँनिर एड्स आउँछ। सो हामीले यसलाई चाहिँ क्लोज गर्नुपर्ने हुन्छ। सो अब भिडियो बनाउनको लागि यहाँनिर फ्री अनलक भन्ने अप्सन रहेको छ। सो त्यसमा क्लिक गर्ने। सो यसरी क्लिक गरिसकेपछि यहाँनिर एड्स आउँछ। सो हामीले भिडियो बनाउनको लागि एड्सलाई चाहिँ फुल्ली वाच गर्नुपर्ने हुन्छ। यदि हजुरहरूले बिचमै स्किप गर्नुहुन्छ भने भिडियो बनाउन चाहिँ मिल्दैन। सो हामीले चाहिँ स्किप नगरिकन यो एड्सलाई फुल्ली वाच गर्नुपर्ने हुन्छ। र अब चाहिँ माथिपट्टि रहेको कन्टिन्यू टु एप अप्सनमा क्लिक गर्ने। सो त्यस पछाडि यो क्रस गरेको अप्सनमा क्लिक गर्ने। सो यसरी क्लिक गरिसकेपछि यस्तो टाइपको इन्टरफेस आउँछ। सो हामीले भिडियो बनाउनको लागि चाहिँ हामीले पर्फेक्ट भिडियो बनाउनको लागि फेस एकदमै क्लियर देखिएको फोटोलाई चुज गर्नुपर्ने हुन्छ। फेसमा ह्यान्ड राखेको फोटोहरू चाहिँ हामीले चुज गर्नु हुँदैन। सो अब भिडियो बनाउनको लागि आई गट इटमा क्लिक गर्ने र अब आफ्नो एउटा फोटोलाई चुज गर्ने। सो यसरी फोटोलाई सिलेक्ट गरिसकेपछि यस्तो टाइपको इन्टरफेस आउँछ। सो हाम्रो भिडियो रेडी हुनको लागि चाहिँ 1 मिनटको टाइम लाग्छ। सो हामीले 1 मिनट चाहिँ वेट गर्नुपर्ने हुन्छ। सो यसरी मेरो भिडियो चाहिँ यहाँनिर रेडी भइसकेको छ र यसरी रेडी भइसकेपछि एड्स आउँछ। सो हामीले यसलाई क्लोज गर्नुपर्ने हुन्छ। सो यो भिडियो चाहिँ हाम्रो अटोमेटिकल्ली आफ्नो ग्यालरीमा चाहिँ सेभ भइसकेको हुन्छ। नभए यहाँनिर तलपट्टि एरो अप्सन रहेको छ। सो त्यसमा क्लिक गरेर पनि हजुरहरूले भिडियोलाई ग्यालरीमा सेभ गर्न सक्नुहुनेछ। सो यसरी रेडी भएको भिडियोलाई हजुरहरूले आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुनेछ। सो यसरी नै हजुरहरूले पनि अहिले टिकटकमा एकदमै ट्रेन्डिङमा रहेको भिडियो चाहिँ मिभो एपबाट बनाउन सक्नुहुनेछ। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। बाई बाई, सी यू।